आज म अबान्डेन प्लेसेसहरू एक्सप्लोर गर्न गइरहेको छु दार्जिलिङमा। जस्तै यो होटेल जो 110 वर्षभन्दा पुरानो छ, यो बोट जसको पानी नै छैन र धेरै अरू कुराहरू, र किन यो जग्गाहरू अबान्डन गर्यो भनेर तपाईँले यो भिडियो लास्टसम्म हेर्नुहोस्, किनभने हामीले आफ्नो लाइफ रिस्कमा हालेको छौँ यो भिडियो सुट गर्नको लागि। फर्स्ट चाहिँ म गइरहेको छु यो 100 वर्षभन्दा पुरानो होटेल। खिड्कीमा चाहिँ रुख आइदिरहेको रहेछ गाइस, रुख देख्नु हुँदै होला तपाईँले त्यहाँ। सो गाइस मैले चाहिँ बाहिर हेरिसकेँ। सो अब लेट्स गेट इनसाइड दिस। कुरा चाहिँ के हो भने म चाहिँ फेरि दिउँसो गएको छु नि, अलमोस्ट अहिले कति बज्यो, 4 बजिरहेको छ फिलहाल। अन्त मलाई चाहिँ डर लाग्यो। यहाँ भित्ताभरि के लेखेको रहेछ, यु क्यान सी हो। ब्रो ओपर सुनसान, डोरेन आइदिनु, डर लाग्यो, पुरा डर लाग्यो मलाई। सो गाइस हामी चाहिँ टर्च लाइट लिएर आएको छौँ होइन। हम्बो ब्रो गाइस, विदाउट लाइट चाहिँ यस्तो देखिरहेको छ। यो पनि फ्ल्यास लाइटको कमाल हो, त्यो विथ लाइट चाहिँ यस्तो देखिरहेको छ होइन। सो अब चाहिँ हामी यहाँभित्र जाउँ। जुत्ताहरू छ त गाइस। नि ब्रो के भइदियो, दुलो पर्दिरहेछ त। कुले दुलो पर्छ होइन, त्यहाँबाट पाइपहरू आउँदै थियो होला हौ। माथि चढ्ने चाहिँ कहाँ छ यसको? माथि चढ्ने उतापट्टि होला हौ। मेन इन्ट्रेन्सबाट जाउँ भनेको त ब्लक रहेछ। सो त्यही भएर म साइडकोबाट गएँ र भित्र पस्ने बित्तिकै मेरो मुटु यस्तो डरलाग्दो ढुकढुक भइरहेको थियो। के होइन हौ, साइकको छ भनेको मैले तँलाई। ए डर लाग्यो नि त पुरा मलाई। मलाई पनि त हो। मुटु ढुकढुक भइरहेको छ मेरो चाहिँ फिलहाल। डल्लै सामानहरू यहाँ रहेछ नि त। यो चाहिँ 100 वर्षभन्दा पुरानो बिल्डिङ हो। यो चाहिँ पहिलानिर होटेल थियो अरे नि त। यहाँ सबैभन्दा ठुल्ठुलो सेलिब्रिटिजहरू आएर यहाँ बस्थ्यो अरे। बट अनफर्चुनेटली बिचमा आगो लागेर चाहिँ छोड्नु परेको थियो अरे नि त। सो त्यही भएर लेट्स गो। यस्तो रहेछ। बाल्कनी चाहिँ मैले यो जग्गालाई मनपरेको होइन। यस्तै ठुलो रहेछ। अझै माथि पनि रहेछ बाल्कनी, तपाईँहरू देख्न सक्नुहुन्छ। जङ्गलै जङ्गल। तर तलभन्दा चाहिँ अलिकति सफा रहेछ। सो त्यही भएर अलिकति डर लाग्नु छोड्यो। नभए चाहिँ अघि मलाई पुरा डर लागिरहेको थियो। ए खाली छ त। सो गाइज मैले पनि पाएँ यस्तो खण्डर जग्गामा एउटा कुरा चाहिँ इम्पोर्टेन्ट पाएँ। चल्दै रहेछ। पक्री त टाइम कति भयो? टाइम कति भयो? 4:30। यहाँ पनि 4:30 हुँदो रहेछ। चल्दो रहेछ घडी चाहिँ। कसले हेर्छ घडी चाहिँ? भूतले हेर्छ क्या। भूतको घडी होला हौ। जाउँ। डर लागेन तँलाई? मलाई चाहिँ मान्छेको डर लागिरहेको छ। इट्स अ प्लेस वेयर नट गुड पिपल कम, त्यसले गर्दा। You mean to say we are not good people then? Huh? हामी त we only came today, no? Yeah. भर्खरै हामी चाहिँ एक्सप्लोर गरेर आएको यो बिल्डिङलाई हो। एकदमै स्केरी
डरलाग्दो मुटु ढुकढुक पनि भइरहेको थियो तर अब मेरो चाहिँ साथी भएर चाहिँ अलिकति आँटाको नभए चाहिँ आँटाउँथेन म एक्लै जानु चाहिँ प्रिफर गर्दिनँ र तपाईँहरू पनि नआउनुहोस् भनेर भन्छु ओके सो गाइज अहिले चाहिँ म गइरहेको छु नेक्स्ट अबान्डन जग्गा यो चाहिँ हो हाउजिङ कम्प्लेक्स नि हावा पनि खतरा चलिरहेको छ फिलहाल चाहिँ नजा भनेर सङ्केत दिएको थिएछ तर हामी पर्यो गोर्खाको छोरी सो त्यही भएर जान्छु कुद्नुहोस् कुद ब्रो सो गाइस तपाईँले पछाडि देख्नुहुँदैछ बाहिरबाट चाहिँ खुल्लै रहेछ ला ब्रो ताला के गर्नु कहाँ अर्को जग्गा छ अब गाइज रड्डी भयो यो चाहिँ लक रहेछ कहाँबाट जानुपर्ने लेस्सी तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हो अबान्डन जग्गा डल्लै घुमेँ होइन भित्र जाउँ भनेको चाहिँ बन्द रहेछ अङ्कल यो बन्दै हो मार्छ अरे अङ्कलले भनेको चाहिँ हो फिलहाल हामी सोच्दैछ के गर्नु भनेर हामी स्निक गरौँ भनेर सोचिरहेको छौँ होइन लुकेर जाउँ भनेर तर के गर्नु गाह्रो रहेछ चोट परेर है फेरि हस्पिटलमा थन्किराखेको है यो भिडियोको लागि चाहिँ गाइज दुःख खतरा गर्छु सो त्यही भएर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला हामी जान्छौँ त जानु रेडी छस् यस हामी जस्तो छिर्नुको लागि कोसिस गरेको थिएन यहाँ कट्टो कसको कट्टो हो यो प्लिज कमेन्टमा बताइदिनु पर्यो होइन अम्बो ब्ल्याक कलरको थिएछ अहिले चाहिँ रङ पुरा गइसकेको छ त्यसको सो गाई छिर्नुको लागि चाहिँ यहाँ पनि जग्गा थिएछ तर यहाँ पनि बारिदिएको रहेछ नि त हो चढ्नु त हामी यहाँबाट पनि चढ्नु सक्छ नि है यहाँबाट पनि चढ्नु हुनु चाहिँ हामी यहाँबाट पनि यहाँ राखेर के ओ ब्रो धुलो बनाइरहेको रहेछ त्यहाँ चाहिँ अम्बो हामी डल्लै घुमेर आइसक्यो डर लाग्यो यहाँ गाउँ रहेछ नि त सो त्यही भएर चाहिँ अलिकति भए पनि डर हुन्छ होइन अन्तखेरि अब हावा पनि चलिरहेको छ तलबाट एउटा अङ्कल हेरिरहेको छ त्यही भएर चाहिँ अलिकति म भुलिदिएको होइन तपाईँहरूको लागि गफ गरिदिएको होइन टेन्सन भइरहेको छ किनभने अलिकति मान्छेहरू यहाँ छ नि त सो हामी छिरिहालौँ ल छिर्ने जग्गा रहेछ गाइज हामीले देख्दैकै थिएन त्यो छिर्ने जग्गा चाहिँ जाउँ जाने अम्बो गाइज डर भरोस छ त यहाँ त के राख्थेँ यहाँ डर लाग्यो अम्बो गाइज यहाँ चाहिँ किचन एरिया पनि रहेछ किचन यहाँ मलाई चाहिँ लाग्यो यहाँ आगो लागेको हुनुपर्छ भनेर किनभने यहाँ यस्तो रहेछ नि त होइन त्यो त अहिले रिसेन्ट हो ए मैले सोचेँ नि त त्यो यहाँ मान्छे नबसेर क्या ए यस्तो भइरहेको रहेछ ऐना पनि थिएछ फुटाएको रहेछ टोइलेट रहेछ कस्तो सफा रहेछ बेटर देन पब्लिक टोइलेट अम्बो कहाँ पर्छ म ब्रो किन त्यो चुकुल ट्याग भएको रहेछ क्या अम्बो सातो भयो नि मेरो ए गाइस तपाईँ मान्छे त्यही छ कति हो आफूलाई इलिगल काम गरेको जस्तो लागिसक्यो यार है आफूलाई के अब गुनाह गरेको जस्तो लागिरहेको छ हुन त यहाँ को पनि छैन जस्ट बारेको छ भने चाहिँ हामीलाई डर लागेको नि त
रहेछ यहाँ पनि त्यस्तै जग्गा छ नि त कम्प्लेक्स ए नबजा न पक्रियो भने पनि पक्रोस् अब कहाँ गइदिएको यहाँ भनेको ब्रो यहाँ भनेको आफूलाई भिडियो गेम खेलेको जस्तै फिल भइदियो नि यतादेखिको त एउटै फेरि हो एउटै जग्गामा के भइदिएको भूतले चाहिँ व्हाट्सएपमा टेक्स्ट गरोस् भनेर चाहिँ के गर्दैछस् केजिसी अरे हो केएएक्स अरे होइन बसिरहेको छु बिआरसी आई लभ यु एलवाई अरे I43 अरे हो I43 होइन 143 हो ब्रो ए कहिले 143 लभ कोड हो नि त 143 भनेको सो यहाँ चाहिँ खानेकुराहरू पनि रहेछ तपाईँले देख्न सक्नुहुन्छ हो यस्तो राखेको रहेछ यहाँ त के वासरुम बनाएको थियो के हो सुसु गर्ने मैले चाहिँ पत्ता लगाउनै सकिनँ होइन अब यहाँ भगवान्को फोटोहरू पनि छ द्याट मिन्स यहाँ कोही न कोही पहिला बस्थ्यो भनेर बट किन चाहिँ बस्न छोड्यो किन अबान्डन गर्यो यस्तो राम्रो जग्गालाई त्यो पनि जग्गा पनि एकदमै राम्रो छ होइन कि पनि डिफल्ट छैन सुराग खोज्दा खोज्दा पनि पत्ता लगाउनै सकेन गाइस किन चाहिँ यो जग्गालाई छोड्यो भनेर सो त्यही भएर हामी जानु नै प्रिफर गर्यो गइदियो सो गाइज म फाइनली आइपुगिसकेको छु मेरो लास्ट अबान्डन जग्गामा एक्सप्लोर गर्नको लागि त्यो पनि एक्लै यो चाहिँ दार्जिलिङदेखिको 13 किलोमिटर टाढो हो र फिलहाल चाहिँ म ऋषिहाटमा छु ऋषिहाट टी स्टेट अनि यहाँ चाहिँ छ गङ्गामैया पार्क र यो चाहिँ हो अबान्डन गरेको जग्गा सो लेट्स गो म चाहिँ माथि दार्जिलिङबाट एक्लै आएको मेरो साथी आज फ्री थिएन नि त सो त्यही भएर एक्लै एक्सप्लोर गर्न आएको त्यो पनि पानी यस्तो परिरहेको छ सो लेट्स गो बाटो देख्दै डर लाग्यो मलाई चाहिँ फिलहाल आइपुगिसकेँ म चाहिँ एक्लै हो भनेको तर अङ्कल चाहिँ रहेछ या सेक्युरिटी चाहिँ रहेछ नकाटिदेऊ टिकट अब भने नि त कि मलाई पैसा त थिएन यहाँबाट ल्यान्डस्लाइड पनि भएको रहेछ अन्त म चाहिँ अलिक तल जाउँ भनेको किनभने यहाँ एउटा लेक पनि छ नि त सो तपाईँलाई देखाउँछु के सो यहाँ चाहिँ ल्यान्डस्लाइड खतरा भएको रहेछ यो देख्न सक्नुहुन्छ हो सबै बारहरू त भित्किरहेको रहेछ ए यहाँ चाहिँ पहिला फुल लेक थियो योभन्दा अगाडि म आएको पनि हो यो जग्गामा र यहाँ चाहिँ सोलिड लेक थियो होइन यहाँ बोटिङहरू गर्नु पनि पाउँथ्यो यहाँ जग्गा मजाको थियो अहिले त सोलिड यस्तो भएछ पुरा माया लाग्यो मलाई यो जग्गा देखेर चाहिँ मरे टोइलेट गरौँ भनेको थिएँ अबुई सक्दिनँ गएको ल म चाहिँ कस्तो दामी जग्गा किन अबान्डन गरेको होला यो प्लेसलाई पुरा माया लाग्यो तपाईँले देख्न सक्नुहुन्छ भ्यू पनि अझै यहाँ लेक हुँदा चाहिँ कस्तो दामी देख्थ्यो अन्त हेर्नु अब चाहिँ म माथिल्लोपट्टि जान्छु अलिकति जलेको जस्तै टाइपको रहेछ होइन आगो लाग्नु पनि सक्छ यो जग्गामा भित्ताहरूमा पानी देख्न सक्नुहुन्छ सोचेको खतरा भएको रहेछ यो जग्गा यहाँ आगो नै लाग्न सकेको हुनुपर्छ किनभने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो भइरहेको रहेछ नि त अन्त फेरि यहाँ डरेकोहरू पुरा छ हो आगो लागेको हुनुपर्ने छ यहाँ चाहिँ यो पार्क अबान्डन भए तापनि
चिल गर्ने ठाउँदेखिको लिएर पार्किङसम्म, सोलर लाइटदेखिको लिएर बोटसम्म। बोट चलाउनुको लागि लेक छैन, तर के भयो, बोट त छ। दोकानहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। ल्यान्डस्लाइडहरू पनि भएको रहेछ। अन्त मैले जति थाहा पाएँ आगो पनि लागेको रहेछ भन्ने चाल पाएँ होइन। इफ म रङ छु भने प्लिज मलाई कमेन्टमा बताइदिनुहोस्। र खोला पनि हेर्नु कस्तो दामी, तर पनि यस्तो राम्रो जग्गालाई अबान्डन गरेको रहेछ, माया लाग्यो हो। घुम्नुको लागि त राम्रो प्लेस छ, अलिकति टाढो छ तर राम्रो छ।